आज काटी सक्यो र अब चाहिँ हामी जाने हो यहाँबाट कुनाल चाहिँ माथि छ भान्सार काट्दै छ है र अब यहाँबाट चाहिँ हामी देखाउने हो आज चाहिँ भान्सार हो है भान्सार हामीले काटी सक्यौ स्कुटीको र यो भान्सार चाहिँ पटेको हिसाबले हुन्छ र हाम्रो चाहिँ 112 इन्डियन पैसा 100 रुपैयाँ लिएको छ र अब चाहिँ हामी जाने हो कुनाल पनि आउँदै छ माथि छ आज चाहिँ भेट्यौ उमङ यो चाहिँ यहाँ छ रहेछ अब यसलाई चाहिँ हामी लगेर गयो नेपालको कैदी नै भयो त्यो चाहिँ है खाना यहीँ छ अहिले निकालेको यहाँबाट यसलाई बेल दिइकन निकालेको जाउँ होइन अब गाडी आयो रेडी सबैजना ल लागौँ है अब त्यो गाई हामी चाहिँ यहाँबाट हिँडेको र अब चाहिँ यहाँबाट चाहिँ हामी जाने हो कन्याम कहाँ बाटो पनि हिँडायो यो कालो ल यता यता हिँड्ने पशुपतिको चाहिँ दामी आकाश चाहिँ दामी भएर छ है र गाई चाल चाहिँ हामी पशुपति बजार जाँदैछौँ पशुपति बजार है मार्केट र आज चाहिँ म तपाईँहरूलाई पशुपतिदेखिको लिएर कन्यामसम्मको चाहिँ टुर चाहिँ देखाउँछु पहिला पशुपतिसम्म आएको त नेक्स्ट ब्लगमा हेरिहाल्नु भयो होला तपाईँहरूले है हेर्नुभएको छैन भने म तपाईँलाई लिङ्क डिस्क्रिप्सनमा दिइहाल्छु हेर्नुहोस् होला पशुपति बजार चाहिँ तेरो अस्ति म कहाँको भने नि लुगा उयो गर्नु ए उयो गर्नु तल आएको तर यहाँको बाटो चाहिँ एकदम दामी है हेर्दा ठुलो आमा फराकिलो पशुपति बजार आइसक्यौँ गाई यो चाहिँ पशुपति बजार हो सानो छ तर मार्केट मजाको छ तर है हेर त भिडभाड त दामी हो नि हौ लु पशुपतिमा अटो भनेको चाहिँ यही होटो यो चाहिँ पशुपति बजार हो क्या हाम्रो झुसेर आउँदैछ अब चाहिँ हामी यहाँबाट चाहिँ फिकलतर्फ प्रस्थान गरिदिन्छौँ फिकलबाट कन्याम र यति नै हो गाइस यहाँको चाहिँ अब पशुपति मार्केट है र आज चाहिँ हामी विकेन्डमा केटाहरूसँग चाहिँ हल्का मिल्दै जाने हो र मजा आउँछ कोही बेला छुट्टी पनि मनाउनु पर्छ कामको मात्रै ध्यान दिनु हुँदैन भन्ने कुरो चाहिँ म पनि अलिकति भन्छु है केटाहरूसँग मजा आउँछ भाइलाई पनि लिएर आएको छु पशुपति मार्केट चाहिँ यहीँसम्म मात्रै हो यति हो सक्यो जाडो त अन्त सानो छैन त अन्त र गाइस नर्सरीहरू पनि छ पछाडि र गाइज म चाहिँ जिनलपमा काम गर्दा चाहिँ यहाँसम्म चाहिँ सर्भिस दिएको यो घरमा दिएको नि त मैले वासिङ मेसिन बनाएको यो घरमा चाहिँ मैले काम गरेको सर्भिसको काम र गाइज अहिले चाहिँ हामी बौद्ध धाम आइसक्यौँ है र हाम्रो चाहिँ यहाँ डेस्टिनेसन यहाँ देखिहाल्नुहुन्छ बुद्धको मूर्ति यहाँनिर यो बुद्धको मूर्ति भएको गाई यहाँ चाहिँ गएको हाम्रो कति दिनको है यहाँनिर चाहिँ गएको आज हामी चाहिँ त दामी रहेछ बाटो पनि तातो भयो त्यहाँ त कलै नै सिधै बाटो चाहिँ अप्ठ्यारो रहेछ र हामी चाहिँ अहिले फाइनली गाइस यहाँ आइसक्यौँ है तर उयो गरेको रहेछ नि कुको त अनुहार र गाइज अहिले चाहिँ हामी फाइनली आइसक्यौँ है यो चाहिँ नेपालमा हो र यस्तो आएको र भाइहरू यहाँ छ
जाडो अबे दामी जाडो हे गाइस वेलकम ब्याक टु माय च्यानल है तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत गर्न चाहन्छु र आज चाहिँ हामी तपाईहरुको लागि ब्लग लिएर आइरहे छौ र आज चाहिँ हामी नेपालमा छौ है नेपालको बौद्ध धाममा है यो पछाडि देखिराख्नु भएको छ अहिले चाहिँ हामी बुद्धको भगवानको स्ट्याचुको अगाडि छौ र ब्लग इन्जोय गर्नुस् होला गाइस मजा आयो भाई मजा आयो फर्स्ट टाइम है तेरो फर्स्ट टाइम कुनालको मेरो पनि फर्स्ट टाइम हो कन्याम कन्याम चाहिँ फर्स्ट टाइम हो तर बाटोमा चाहिँ हामी हिँडेको यहाँबाट चाहिँ उमङ्गको के हो फर्स्ट टाइम सेकेन्ड टाइम फर्स्ट टाइम हो मेरो त कतिपल्ट टाइम भयो कि तर मेरो त कतिपल्ट टाइम भयो तर म चाहिँ योपालि चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम हो मेरो चाहिँ लु जुङ है कडा लु जुङ अब चाहिँ त्यहाँ माथि देखाउने हो र गाइज अब चाहिँ जाउँ उकालो उकालो जाँदैछौँ र गाइज ब्लग इन्जोय गर्नु होला है म चाहिँ अब तपाईँहरूलाई यहाँ देखाउने छु साङ्गेको स्ट्याचु है हाम्रो बौद्ध धर्म सबैको जति पनि रिलिजन छ होइन बुद्धिस्ट रिलिजनमा चाहिँ सबैको हो हेर्नु होला तपाईँलाई म देखाइरहेको छु यहाँनिर छ स्ट्याचु चाहिँ यो पुलमा चाहिँ प्रायःले फोटो खिच्छ दामी गाइस हेरिहाल्नुहोस् यहाँको भ्यू चाहिँ दामी छ टावरहरू पनि रहेछ होइन लो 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 सिनेमेटिक सटहरू हुँदैछ यहाँ भाइहरूको सुटिङ हुँदैछ भाइहरूको सुटिङ कुनै यहाँ छ है र गाइस यहाँको चाहिँ अलिकति है यो चाहिँ अब तपाईँको रिपेयरिङ हुँदो रहेछ माथि माथि चाहिँ भइसकेको रहेछ किनभने कुको चाहिँ अब मतलब उयो बेरिरहेछ होइन अनुहार देखाएको छैन ग्रिन कलरको उयोले लगाइरहेछ है र तपाईँको अब यहाँनिर चाहिँ एकदम भरपर्दो काम हुँदैछ र कलरिङहरू भएको छैन माथि माथि चाहिँ अलिक भइसकेको रहेछ र अब ल अलमोस्ट है तिन चार महिना चाहिँ लाग्छ होला यो कम्प्लिट हुनुको लागि जस्तो लाग्दैछ मलाई चाहिँ होप्यो होप्सो अहिले चाहिँ हामी स्काई वाकमा आएको होइन स्काई वाकमा हेर केडो कहाँ 4G चल्दैछ नेट एकताल के चलाउनु त यहाँ ए हेर्नु यहाँ ऊ जियोको अफ भनिरहेको छ र गाइस यहाँ चाहिँ एकदमै मजा आयो है यो चाहिँ तपाईँको बौद्ध धाममा यहाँ चाहिँ स्ट्याचु बनिँदै रहेछ है र अब चाहिँ तिन चार महिना कम्प्लिट लाग्छ होला होप यु गाइस तपाईँहरू आउनुहोस् है राम्रो छ जग्गा मजा आउँछ है तर चिसोमा चाहिँ अहिले एकदम ठन्डा रहेछ र होप यु गाइस र अब चाहिँ हामी केटाहरू सबै फर्केको यहाँबाट चाहिँ है अब चाहिँ हामी जाने हो कन्याम है अब तपाईँहरूलाई म त्यहाँको कन्यामको डाँडाहरू पनि देखाउने छु होप यु गाइस इन्जोय द ब्लग गाइस है यो चाहिँ एकदमै दामी रहेछ जग्गा है घुम्नुको लागि यो चाहिँ बौद्ध धाम तपाईँहरू आउनु सक्नुहुन्छ है यो चाहिँ एकदमै मेन बाटोमै पर्छ है यो चाहिँ हामी चाहिँ जस्ट तपाईँको पशुपतिदेखिको तपाईँको 2 किलोमिटरमा चाहिँ यो तपाईँको पर्छ र यहाँबाट चाहिँ तपाईँहरू अब फेरि यहाँ घुमघाम गरेर चाहिँ तपाईँहरू यहाँबाट कन्याम फिक्कल बजार जानु सक्नुहुनेछ कन्याम फिक्कल बजार चाहिँ यो साइड पर्छ होइन यो साइड यो बाटो हुँदै जानुपर्छ अब चाहिँ ल अब चाहिँ हामी गएको लेट्स गो दामी दामी बनाइसकेको रहेछ त है होटेल होमस्टेहरू हेर आम्बो लक्की डायरी रहेछ यहाँ लक्की डायरी गाई चाहिँ पारी त्यति गरी चाहिँ फिकल हो
bos hari anos. Agali auto. Lah ya, tekan mundur sedong, kadang patah mana. Chips mana bayar? Ini bisa tuh noto, hei, itu isma. Guys, Rakai sal jam ini petrol lalu tiap lalu naik rezeki. Oke lalu, hah? Guys tiap lalu mau? Ya tadi mana? Tiap sal lalu ini ya, jum. Rakai sal jadi tiap lalu sih mau? Ini tuh tapi kok vehicle di ini kok 3 km ya tadi tapi kok petrol pompa ini sih? Rabu jam ini ada sih, kondisi suhu bayu. Rotan aku sah sura lihat ada tanjir. Lo lo, aku kira aku konyol. Ro guys, jangan lihat, aku konyol kok tanah. Aisyah kyu? Baru outdoor. Ro guys, aja, aku finally konyol mah Aisyah kyu kok cuma. Umat jual apa? Jangan umat di. Umat jangan urusin ke pola tangan ramai. Jangan ini tadah nusa. Jangan ini tadah goda kau itu udah selesai nih. Ya goda. Horse riding. Horse riding mana? Goda sok nuni sih tambah le. Kita ambil goda. Terkait jalan jalan. Finally, kau ni masih sih sungguh mata warna yang kau view jodoh. Kau ni warna itu. Ah, risk kau deh. Gadai diri alas. Ali main double je Ali. Finally, Ali main double je khati sah. Aau mitai. Kau lihat ni, bai. Kuna dah. Kuna dalam ni. Yel dah aau mitai. Fah, udah sih Ali. Udah jin tu. Lojung mati. Kalau boklah ya sah. Siapa mitai khati sah? Kita kah bai. Nami. Nami risi tani. Apa ni? Ada selfie anda saya ni dah. Muda muda. Ini Nepal ke janda tu film. Mereka pergi langsung ni tiga tiga. Upari tiga antu ini tiga. Upari tiga antu. Orang yang ada tiga tiga orang itu Nepal. Now we are in international lah. Rakai jalan kami ni. Cuma, tapi ni ada kita pergi mana? Visa lagi mana? Passport pergi mana? Ini lah ramu cak. Uye kipun cak. Nepal ke rasa kan dekat? Sorry ob. Wah, pun ni. Ati buarai buarai sih na. YouTube. Lah? Madal, mana madal? Mana madal ni kita? Ucap ni ke Nep. Rakyat sih, sejak dalam konyam kau elah kami. Dada macam apa? Ini pari dik dik orang kita tobel dikiran macam sih. Antu ho. Tobel ko, antu ho, hei. Rakyat sih, tadi orang mas. Lah, konyam kau tu tobel selfie kan? Nih sih, niya pari sih, niya ni rawi. I love konyam na, I love konyam kili he kita, hei. मतो पहले बने आको बायर को से फर्स्ट टाइम छो मजा आयो पॉल्सर ड्रेस और बने लाउंड पाइन दर रिज़ा है ना फोटो अब अल ड्रेस पानी कौन उन्जा और फोटो खींचने पानी शॉकिंग उन्जा हॉर्स राइडिंग पानी रोड दर्शा गाइस हमें तब उधर मीरिक में छो कितना कौन नियम है गाइस आल जा मैं आप उसे कौन नियम ल रोते हैं गोरा बॉल का तो बाला देखो नहीं हो यहाँ कुछ तो छह जगह बने रहे रावत तो मैं आड़ी स्टार्ट करनी हो आज यहाँ से आज सेल्फी आने वाला है इसे यहाँ निर्भर सोए सब जाना कौन नियम में कड़ा रानी हो मानो मानो फोटोग्राफर हूँ मुझे तो यहाँ से फोटो शूट होते हैं सर
Foto Thank you for your visit. Nikalo khau aba je. Dogodong. Momo. Tupa khani ho. Ami je aaj paspati hunchu guys. Ra ami je aaj yani ra khaja khako. Kati bajyo? 2:30 bhayo. Bhai ni. Ra ho khana sana pani khaisakyo hamile lunch hai. Aaja lunch khana chai alik dhilo bhayo bhai bhai. Ra aba je ghar jani ho lu jau. Guys, mau saya lihat apa yang gue gore. Aisyah kiri, hei. Ngegore, ayah baca mau yang cia pude su. Ro, hope you guys, hei. Tapi lihat semua lihat jatuh ini video harus deh, hei. Please, tapi lihat mon parah di nungca. Nih, rasa gore su. Mon parah di nungboyo, wala bener. Pani, rasa gore su. Thank you for your love and support, guys. Ini dari Maya, oni support gore di nungboyo. Kamu tau, wala dari dari tahun ini, bat. Raisi ini dari Maya, oni support gore di nungca. Hei, romir channel, jopo nih, noise jodin maksud. Mirip friend channel, please like, share, and subscribe. Gore di nungca, mau este. Aja ram, ram, blog, gore lihat. Oni kosis gore su. Ro, noy, noy, jaga, ro, gue, ro. Tau, wala mau blog, deh, oni su. Hope you guys see you in next vlog. Good night, everyone. Bye bye.